नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनौ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म अञ्जना तिमल सेनाने उपाने। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। तनहु क्षेत्र नम्बर एक प्रतिनिधि सभा सदस्य एवं पूर्व सभामुख रामचन्द्र पौडेल ग्रान्ड कोडन दि अर्डर अफ दि राइजिङ सन विभूषणबाट सम्मानित। तनहुको ब्यास नगरपालिकाले अनलाइनबाट राजस्व भुक्तानी गर्ने गरी बिहिबारबाट विद्युतीय कर भुक्तानी प्रणाली इपेमेन्ट सेवा सुरु। श्रीमतीको कुटपिटबाट पोखरा महानगरपालिका 30 शिशुवा स्थायी घर भई हाल तनहुको शुक्ला गण्डकी 4 प्रगति टुलमा डेरा गरी बस्ने मनबहादुर नेपालीको मृत्यु। र बन्दीपुर गाउँपालिका एक टल्लो टारका भोजनाथ पराजुली व्यवसायिक गाई पालनमा रमाउँदै गाई पालनबाट एक छोरालाई डाक्टर, एक छोरालाई इन्जिनियर र दुई छोरीलाई स्टाफ नर्स पढाउन सफल। अब समाचार विस्तारमा। जापान सरकारले नेपाली काङ्ग्रेसका वरिष्ठ नेता पूर्व सभामुख रामचन्द्र पौडेललाई सम्मान गरेको छ। जापान सरकारले तनहु क्षेत्र नम्बर एक प्रतिनिधि सभा सदस्य समेत रहेका पूर्व सभामुख पौडेललाई बिहिबार सम्मान गरेको हो। जापानले ग्रान्ड कोडन दि अर्डर अफ दि राइजिङ सन विभूषणबाट पौडेललाई सम्मान गरेको हो। नेपालका लागि जापानिज राजदूत किकुता युताकाले पौडेललाई उक्त विभूषण हस्तान्तरण गरेका हुन्। काठमाडौँ स्थित जापानी राजदूतको निवासमा आयोजित एक कार्यक्रममा पौडेललाई उक्त सम्मानबाट सम्मानित गरिएको हो। विदेशी नागरिकलाई दिइने यो सम्मान जापान सरकारको सर्वोच्च सम्मान मध्ये पर्दछ। जापानका सम्राट मेजीले सन् 1875 यो विभूषणको स्थापना गरेका थिए। जापानले विशिष्ट व्यक्तिहरूलाई वर्षमा दुई पटक यो सम्मान दिने गर्छ, जसमा विदेशी नागरिक कम पर्छन्। पौडेललाई सभामुख हुँदाका बेला गरेको काम र त्यसपछि जापान नेपाल सम्बन्धका लागि यो विभूषण दिएको हो। पौडेल नेपाल जापान संसदीय मैत्री संघका संस्थापक समेत थिए। तनहुको ब्यास नगरपालिकाले अनलाइनबाट राजस्व भुक्तानी गर्ने गरी बिहिबारबाट विद्युतीय कर भुक्तानी प्रणाली सेवा सुरु गरेको छ। नगर प्रमुख वैकुण्ठ न्यौपानेले आफ्नै सम्पत्ति कर भुक्तानी गर्दै एक कार्यक्रमका बीच अनलाइन राजस्व भुक्तानी सेवा शुभारम्भ गरेका छन्। नगर प्रमुख न्यौपानेले सो अवसरमा अबदेखि नगरवासीले घरमै बसेर अनलाइन मार्फत राजस्व भुक्तानी गर्न सक्ने बताए। नगरको सुविधाका लागि सम्पत्ति तथा भूमि, व्यवसाय र घर बहाल लगायतका सम्पूर्ण कर भुक्तानीको आफ्नै घरबाट तिर्न पाउने व्यवस्था गरेको बताउँदै उनले यसको भरपूर उपयोग गर्न करदातालाई अनुरोध समेत गरे। बदलिदो समय अनुसार डिजिटल गर्ने र विद्युतीय सुशासनको माध्यमबाट सेवा प्रवाह गर्ने इनोभेटिभ कार्यक्रमहरू थालिएको प्रमुख प्रशासकीय अधिकृत हरिराम नागिलाले जानकारी दिए। विद्युतीय प्रणालीबाट सेवा प्रदान गर्दा कर्मचारीहरूमा कामको चाप कम हुने र समयको समेत बचत हुने हुनाले उनीहरूलाई अरू काममा संलग्न गराउन सकिने उनले बताए। विद्युतीय भुक्तानीबारे करदातालाई शिक्षा दिन डिजिटल साक्षरता कार्यक्रम समेत सञ्चालन गरिने बताइएको छ। बिहिबारदेखि अनलाइन प्रणाली सुरु भएपछि सबै करदाताले विद्युतीय प्रणाली मार्फत झन्झट बिनै राजस्व भुक्तानी गर्न सक्नेछन्। विद्युतीय भुक्तानीको माध्यम ई सेवा, कन्ट्याक्ट आइपिएस, आइएमई पे, प्रभु पे, खल्ती लगायतका एपको प्रयोग गरी नगरपालिकाको कर भुक्तानी गर्न सकिने नागिलाले जानकारी दिए। करदाताले कर तिर्न ई पोर्टलमा विवरण भरेर दर्ता गराएपछि डिजिटल भुक्तानी प्रणाली प्रयोग गरेर मोबाइलबाटै कर भुक्तानी गर्न सक्ने सूचना अधिकारी कुमार कञ्चन जीसीले बताए। यो प्रणालीबाट राजस्व अनलाइनबाटै भुक्तानी गर्न र आफूले तिरेको शुल्कको रसिद अनलाइनबाटै प्राप्त गर्न सकिनेछ। तनहुमा श्रीमतीको कुटपिटबाट श्रीमानको मृत्यु भएको छ। कास्की जिल्लाको पोखरा महानगरपालिका 30 शिशुवा स्थायी घर भई हाल तनहुको शुक्ला गण्डकी नगरपालिका 4 प्रगति टोल स्थित डेरा गरी बस्ने वर्ष 40 मनबहादुर नेपालीको मृत्यु भएको प्रहरीले जनाएको छ। बुधबार राति करिब 9:30 नेपालीकै श्रीमती वर्ष 36 सुशीला विकले मादक पदार्थ सेवन गरी घरायसी कुराहरूमा विवाद हुँदा ढुङ्गाले श्रीमानको टाउको मा हिर्काउँदा
उनको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक युवराज खड्काले जानकारी दिए। गम्भीर घाइते बनेका नेपालीको उपचारका क्रममा बुधबार राति 11 बजेको समयमा तनहुँको शुक्ला गण्डकी नगरपालिकाको बेल चौतारा स्थित गिरिजा प्रसाद कोइराला राष्ट्रिय श्वास प्रश्वास उपचार केन्द्रमा मृत्यु भएको प्रहरी नायब उपरीक्षक खड्काले बताए। घटनामा संलग्न निजको श्रीमती सुशीलालाई नियन्त्रणमा लिए थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। तनहुँको बन्दीपुर गाउँपालिका वडा नम्बर 1 तल्लो टारका भोजनाथ पराजुलीले व्यावसायिक गाई पालनबाट छोरा छोरीलाई उच्च शिक्षा पढाउन सफल बनेका छन्। पराजुली एक छोरालाई भेटनरी डाक्टर, अर्कोलाई सिभिल इन्जिनियर र दुई छोरीलाई स्टाफ नर्स पढाउन सफल भएका हुन्। 11 वर्ष अघि एउटा गाईबाट सुरु भएको पराजुली गाई फर्ममा अहिले 40 वटा गाई छन्। फर्मबाट दैनिक 200 लिटर दुध गाउँ नजिकैको सूर्योदय दुग्ध सहकारीमा बिक्री हुँदै आएको छ। गाई पालनबाट अहिले नगद बचत नभए पनि छोरा छोरीलाई पढाउन सफल भएको पराजुलीको भनाइ छ। मेरो अहिले यो गाईबाट बचत चाहिँ छैन, ऋणमै छु। फेरि पनि के खुसी के लाग्छ भन्दा छोरा छोरी चाहिँ पढाउन सफल भए मैले, होइन, एउटा इन्जिनियर पढाएँ, दुईवटा छोरी नर्स पढाएँ, सरकारी जागिरमा छन्, अनि एउटा यही भेटनेरी साइन्सको डक्टर पढ्न बङ्गलादेशमा छ छोरो। यही खुसी लाग्छ क्या मलाई। म अब म विदेश पनि गइनँ, कुनै मेरो घरमा आय स्रोत पनि थिएन, मेरो लाउरे परिवार पनि होइन, हामी यस्तै किसानी हो। यसै गर्दा गर्दै अब मैले काठमाडौँ पनि देखेको छैन, रातारात गएँ देखिनँ भन्दा फर्केर आएँ, घुम्ने हिसाबले गएको पनि छैन, कहीँ पनि गएको छैन, यसैमा निरन्तर भइरहेँ। दुध बिक्रीबाट मासिक 1.5 लाख आमदानी भए पनि अहिले भने छोरा छोरीलाई पढाउँदा रकम बचत भने हुन नसकेको भोजनाथको भनाइ छ। 2067 सालदेखि निरन्तर रूपमा गाई पालन गर्दै आएका पराजुलीको गाई पालनमा उनकी श्रीमती गीता पराजुलीले सहयोग गर्दै आएकी छन्। परिवारसँगै बस्दा हाँसी खुसी गाई पालन गर्दा आनन्द लागेको गीताको भनाइ छ। ठिकै छ, छोराछोरी नि यही गाईबाट सबै सफलता भइसके, त्यही खुसी लाग्छ हामीलाई। अरू त के हुने र, दुःख त गर्नै पर्यो, जहाँ जे गरे पनि एक थोक नगरी खान खाइन कसैलाई नि। सबै परिवार एकै ठाउँ बसेर आनन्द खुसी साथ गरिह सबैसित। कृषक पराजुली गाईको संख्या 100 को हाराहारीमा पुर्याएर गाई फर्मको जिम्मेवारी भेटनरी डाक्टर अध्ययन गर्दै आएका छोरालाई सुम्पने सोचमा छन्। जग्गा समेत थपेर फर्ममा गाईको संख्या बढाउने लक्ष्य रहेको पराजुलीको भनाइ छ। निरन्तर मेहनत गर्न सके गाई पालनबाट समेत राम्रो गर्न सकिन्छ भन्ने उदाहरण समाजमा पराजुली दम्पति बनेका छन्। विदेश जानुभन्दा स्वदेशमै गाई पालन गर्न पराजुलीको अन्य व्यक्तिहरूलाई समेत सुझाव छ। त्यो विदेशमा गएर आउनेलाई 5 वटा गाई पाल्यो भने आफ्नो निर्वाहमुखी राम्रो चल्छ, 40-50 हजार कमिन्छ। अब हाम्रो घाँसलाई दिनु पऱ्यो, पराल ल्याउनु पऱ्यो, कुटपुटे छ, रोजगारीको मूलक पनि भयो, 4-5 जनाले रोजगारी पाएको पनि छ। व्यास नगरपालिका वडा नम्बर 2 गणेशमान चोकमा रहेको मेलमिलाप कृषि सहकारी संस्था लिमिटेडको कार्य समितिले पूर्णता पाएको छ। गत 26 गते सहकारीको 11 साधारण सभा तथा 4 अधिवेशनमा समयको अभावका कारण निर्वाचन कार्यक्रम स्थगित भएकोमा मनोनयन गर्नेहरूको आपसी छलफल तथा परामर्शबाट संस्थाको आगामी 4 वर्ष कार्यकालका लागि चुडामणि दाहालको अध्यक्षतामा नयाँ कार्य समिति सर्वसम्मत चयन भएको निर्वाचन प्रबन्ध समितिका संयोजक वरिष्ठ अधिवक्ता कमला मोहन वाग्रेले जानकारी दिए। नयाँ कार्य समितिको उपाध्यक्षमा कृष्णचन्द्र पाण्डे, सचिवमा लोकराज सुनाई, कोषाध्यक्षमा लक्ष्मी मल्ल, सहसचिवमा गीता नहर्की रहेका छन्। त्यस्तै गरी सदस्यहरूमा चन्द्रमणि कोइराला, वीरेन्द्र काफले, मिम कुमारी हमाल, पार्वती गिरी, राधिका परियार र सृजना कैनी रहेका छन्। सहकारीको लेखा समिति संयोजकमा भरतराज नहर्की र सदस्यहरूमा प्रेम कुमार श्रेष्ठ, रामजी पन्त रहेका छन्। समितिको शिक्षा समितिको संयोजकमा शङ्कर राज नहर्की र ऋण समितिको संयोजकमा वीरेन्द्र काफले रहेका छन्। शिक्षा उपसमिति र ऋण उपसमिति सदस्यहरू आगामी बैठकबाट चयन गरिने सहकारीका अध्यक्ष चुडामणि दाहालले बताए।
यसअघि उक्त सहकारीको 11 औं साधारण सभा तथा 4 औं अधिवेशनको व्यास नगरपालिकाका प्रथम नगर प्रमुख तारा प्रसाद श्रेष्ठले उद्घाटन गरेका थिए। यिनै विविध जानकारीको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौं। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। तनहुँ क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्य एवं पूर्व समामुख रामचन्द्र पौडेल ग्रान्ड कोडन दि अर्डर अफ दि राइजिन सन विभूषणबाट सम्मानित। तनहुँको व्यास नगरपालिकाले अनलाइनबाट राजस्व भुक्तानी गर्ने गरी बिहिबारबाट विद्युतीय कर भुक्तानी प्रणाली इपेमेन्ट सेवा सुरु। श्रीमतीको कुटपिटबाट पोखरा महानगरपालिका 30 शिशुवा स्थायी घर भई हाल तनहुँको शुक्ला गण्डकी 4 प्रगति टुलमा डेरा गरी बस्ने मनबहादुर नेपालीको मृत्यु। र बन्दीपुर गाउँपालिका 1 टल्लो टारका भोजनाथ पराजुली व्यावसायिक गाई पालनमा रमाउँदै गाई पालनबाट 1 छोरालाई डाक्टर 1 छोरालाई इन्जिनियर र 2 छोरीलाई स्टाफ नर्स पढाउन सफल। हवस्त, तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजन गाउँघर सहरबजारको समाचारका लागि हेर्दै गर्नुहोला। नमस्कार।